सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है। पछि जाउँला नि। हे, जहिले चार दिन। एकछिन एकछिन। के भयो भने? पानी प्यास लागेर के छोरीलाई? लजाउन त जाउ। जीवन बिमा गर्न के भयो आज? जीवन बीमा जरुरी छ। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। नमस्कार। देश तथा विदेश हामीलाई यतिखेर जुन ठाउँबाट जस्तो अवस्थामा भएर पनि यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँले सही भिडियो हेर्दै हुनुहुन्छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। आज हामी सानो पैसा जम्मा गरेर पनि होइन, दिनको 143 रुपियाँ जम्मा गरेर पनि 10 लाखको बिमा गर्न सकिन्छ भनेर हामीले यो भिडियो तयार पार्दैछौँ। तपाईँ विदेशमा हुनुहुन्छ या स्वदेशमा जुनसुकै ठाउँमा हुनुहुन्छ, विश्वको जुनसुकै कुनामा हुनुहुन्छ भने पनि तपाईँ बिमा गर्न सक्नुहुन्छ। बिमा गर्न एकदम जीवन बिमा गर्न एकदमै जरुरी छ। यो अगाडि भिडियो पनि तपाईँले हेर्नुभयो होला। सानो रकम जम्मा गरेर पनि हामी 10 लाखको बिमा गर्न सक्छौँ। यो भनेको एकदमै सानो रकम हो, तर तपाईँलाई पछि गएर भविष्यमा तपाईँले यसलाई यो रकमले गर्दाखेरि तपाईँको आर्थिक सुरक्षादेखि लिएर तपाईँको परिवारको सुरक्षादेखि लिएर सम्पूर्णमा यो पैसाले भूमिका खेल्छ। कसरी के छ त यो भिडियोमा म तपाईँलाई बताउनेछु। त्योभन्दा पहिले मैले योभन्दा पहिले बनाएको भिडियोमा दुईजना साथीले कमेन्ट गर्नुभएको थियो, उहाँको कमेन्ट मैले स्क्रिनमा देखाउँछु, तपाईँ पनि पढ्न सक्नुहुन्छ। उहाँले भन्नुभएको छ कि समग्रमा मरेपछि पाउने बिमा अथवा पाउने रकम किन गर्नु पऱ्यो बिमा भनेर लेख्नु भएको छ। उहाँले बुझ्न सक्नु भएनछ मैले अघिको भिडियोमा। यो भिडियोमा अलिकति म बुझाउँछु, या त मैले बुझाउन सकेको थिइनँ त्यो भिडियोमा, या उहाँले बुझ्न सक्नुभएको थिएन। उहाँ दुईवटाको नाम छ, जिङकेट यो भनेर एउटाको छ, एउटा अश्विन राई भनेर उहाँले नाम लेख्नु भएको छ। उहाँको एउटै खाले कुरा छ, त्यो होइन, उहाँले बुझ्नु भएन। मैले भन्न खोजेको कस्तो थिएँ भन्दाखेरि, तपाईँ यदि विदेशमा हुनुहुन्छ या स्वदेशमा जहाँ भए पनि तपाईँले बिमा गर्नुभयो, मानौ आज बिमा गर्नुभयो होइन, मानौ एउटा कुरा 10 लाखकै बिमा आज गर्नुभयो, आजको आजै या त बिमा गरिसकेपछि या त तपाईँले आजको भोलि नै तपाईँ दुर्घटनामा पर्नुभयो होइन, बाइचान्स दुर्घटना भएर तपाईँको दुर्घटनाको कारणले मृत्यु हुने भयो भनेपछि तपाईँले पाउनुहुन्छ भनेको हो। मैले कस्तो भनेपछि त्यो आजको दिनबाट नै, बिमा गरेको दिनबाट नै तपाईँको त्यो जुन एडिबी भन्ने छ यो सुविधा होइन, यो पाउनुहुन्छ भन्न खोजेको हो मैले होइन। तर तपाईँले मरेपछि होइन, तपाईँ बाँचिराख्नुभयो भने जुन अवधि बनाउनु भएको छ 15 वर्ष 20 वर्ष बिमित जस्तो बिमाको अवधि होइन, तपाईँले बाँचिराख्नुभयो भने पनि त्यो समयभित्र तपाईँले त्यो पैसा जतिको बिमा बनाउनु भएको छ, जस्तै मानौँ 10 लाखको बनाउनु भयो भनेपछि तपाईँले 20 वर्ष बनाउनु भयो भने 20 वर्षसम्म तपाईँले प्रिमियम तिर्ने हो प्रत्येक वर्ष होइन। अनि प्रत्येक वर्ष प्रिमियम तिरेपछि तपाईँले 20 वर्ष पुगेपछि तपाईँले त्यो प्रिमियम तिरेको पैसा जस्तो 10 लाखको 20 लाख प्लस बोनस सहित 20 लाख प्लस नै आउँछ, त्यो पाउने हो। यदि बाइचान्स 20मै दुर्घटना भएर तपाईँ बित्नुभयो होइन, या त तपाईँ रोगी भएर अशक्त हुनुभयो भनेपछि तपाईँले तपाईँको जुन इच्छाको व्यक्ति हुनुहुन्छ उहाँले जति किस्ता बुझाएको छ भए पनि तपाईँले यो सुविधा अन्तर्गत 10 को 20 लाख पाउनुहुन्छ भन्ने भन्न खोजेको थिएँ, तपाईँले बुझ्नु भएन। त्यसैले तपाईँ बिमा गर्न एकदमै जरुरी छ विदेशमा हुनुहुन्छ भने होइन। भोलिको कसैलाई पनि थाहा छैन, न मलाई न तपाईँलाई, भोलिको अवस्था के आउने हो त्यो कसैलाई पनि थाहा छैन। त्यसैले तपाईँले दिनमा 143 रुपियाँ जम्मा गर्नुभयो भने पाउनुपर्ने सबै सुविधाहरू लिएर तपाईँले बिमा गर्न सक्नुहुन्छ। र सुविधाहरू नलिने हो भने पनि तपाईँले 125 पर्ने रहेछ दिनको होइन, त्यो फाइदा छैन, किनभने तपाईँले सुविधा लिनु भएन, जुन सुविधाहरू छ त्यो लिनु भएन भने तपाईँले कुनै अर्थ भएन बिमा गरेको होइन। त्यो डबल र बोनस त पाउनुहुन्छ, तर बाइचान्स बिचमा दुर्घटना भयो, तपाईँ बिरामी भएर अस्पताल भर्ना हुनु पऱ्यो, तपाईँ अशक्त हुनुभयो कामै नगर्ने, त्यस्तोमा तपाईँलाई यो सुविधा दिँदैन। त्यसैले यहाँ छन्
एडिबी त्यस्तै सिआई एससिबी पिडिबी पिडब्लुबी भन्ने यस्तो सुविधाहरू छन्। म छुटकरीमा तपाईँलाई यी सुविधाहरू बताउँछु। जस्तै 10 लाखको बिमा गर्नुभयो भनेपछि तपाईँले यी सबै सुविधा लिनुभयो भने पनि 20 वर्ष अवधि राखेर तपाईँले दिनको 143 रुपियाँ मात्रै जम्मा गरिपुग्छ। यो भनेको ठुलो रकम होइन, तपाईँले गर्न सक्नुहुन्छ, त्यो आफ्नै पैसा हो। तपाईँले 2 किस्ता हाल्न बित्तिकै तपाईँलाई पैसाको जरुरत पऱ्यो भने त्यो 70-75% तपाईँले त्यही पैसालाई पनि आफ्नै पैसालाई बिना धितो कुनै पनि धितो राख्नु परेन, तपाईँकै पैसा हो, त्यो ऋणमा पनि पाउन सक्नुहुन्छ। प्लस तपाईँले बिमा गरेको दिनदेखि तपाईँको सम्पूर्ण यो सुविधा लिनुभएको छ भनेपछि तपाईँलाई यो सुविधाहरू पनि पाउनुहुन्छ। जस्तै तपाईँको पिडब्ल्युबी भनेको कस्तो भने प्रिमियम वाइभर बेनिफिट हो। यो भनेको दुर्घटनाको कारण या तपाईँ बिरामी भएर अशक्त हुनुभयो, होइन, बिमित मान्छे जो छ त्यो अशक्त हुनुभयो भनेपछि तपाईँलाई बिमा शुल्कमा भुक्तानी नगर्नुपर्ने छुट हुन्छ। जस्तै तपाईँले बिमा गर्नुभएको छ, 2-4 किस्ता हाल्न बित्तिकै तपाईँ बिरामी भएर अशक्त हुनुभयो, तपाईँले कामै नगर्ने अवस्था आयो, होइन, त्यस्तो भनेपछि तपाईँलाई छुट दिन्छ। पाउनुपर्ने त तपाईँले 20 वर्षको अवधि राखेर बनाउनु भएको छ भने त्यो 10-20+ बोनस पाउनुहुन्छ, तर तपाईँले प्रिमियम तिर्नु पर्दैन। यो सुविधा भयो। त्यस्तै अर्को पूर्ण अशक्त सुविधा छ टिपिडी भन्ने, होइन, टिपिडी बेनिफिट, यो टोटल पर्मानेन्ट डिसेबिलिटी भन्ने छ। यो पनि त्यही हो, त्यही नै हो, तपाईँले बिरामी भएको 183 दिनसम्म लगातार अशक्त भएर तपाईँ कामै गर्ने नसक्ने अवस्था हुनुभयो भने तपाईँले प्रिमियम तिर्नु पर्दैन। त्यस्तै अर्को हो तपाईँको एडिबी भन्ने। सबभन्दा एडिबी भनेको कस्तो हुन्छ भने यो एक्सिडेन्टल डेथ बेनिफिट हो। यो तपाईँ दुर्घटनाको प्रत्यक्ष कारणबाट, होइन, या त तपाईँ बिरामी भएर तपाईँको मृत्यु भयो भनेपछि तपाईँको इच्छाको व्यक्तिले सो रकम, जस्तै 10 लाखको बिमा बनाउनु भएको छ भने 10-20 लाख पाउनुहुन्छ। यदि तपाईँ दुर्घटना पनि हुनु भएन या त तपाईँ बिरामी पनि हुनु भएन, ठिकै हुनुहुन्छ भने तपाईँ प्रिमियम तिर्दै जानुहोस्। प्रत्येक वर्ष 10 लाख प्लस बोनस तपाईँको बिमाको अवधि सिद्धिएपछि त्यो स्वतः पाउने भइहाल्यो, होइन, यसरी बुझ्नुहोस्। अनि अर्को छ यसमा नाम राम्रो भनेको एउटा एससिबी भन्ने छ। यो हस्पिटालिटी क्यास बेनिफिट हो। दुर्घटना कारणले तपाईँ अस्पतालमा भर्ना हुनुभयो, होइन, तपाईँको आइसियुमा बस्नु पऱ्यो या त सर्जरी गर्नु पऱ्यो, सानो ठुलो जस्तो भए पनि सर्जरी गर्नु पऱ्यो भने तपाईँको बिमाङ्कको 0.1% दरले तपाईँले हरेक दिनको क्यासब्याक पनि पाउनुहुन्छ सुविधा, होइन। जस्तै 10 लाखको बनाउनु भएको छ भने तपाईँ आइसियुमा बस्नु पऱ्यो, सानसानो सर्जरी गर्नु पऱ्यो भने 3 दिनभन्दा धेरै बस्नु पऱ्यो भने तपाईँले 0.1% दरले क्यास पनि पाउनुहुन्छ पैसा। यो भनेको जस्तो 10 लाखको बिमा गर्नुभयो भने प्रत्येक रातको तपाईँले 1,000 रुपियाँ यसरी पाउनुभयो। अर्को छ घातक रोगहरू। अब सबभन्दा तपाईँलाई यसमा ध्यान दिनुपर्छ, सिआई भन्ने छ एउटा, सिआई भन्ने, यो भनेको क्रिटिकल इलनेस बेनिफिट हो। यो चाहिँ लिनै पर्ने हुन्छ। यसमा धेरै जस्तो घातक रोगहरूको लिए तपाईँलाई सुविधा दिएको छ। जस्तै मानौ यहाँ म केही रोगहरू तपाईँलाई बताइदिन्छु। तपाईँको बिमा गरेको दिनदेखि 91 दिन पछाडिको हुन्छ, यो चाहिँ तपाईँले त्यो बुझ्नु होला। बिमा गरेकै दिनदेखि 91 दिनभित्र तपाईँलाई यी मध्येको कुनै रोग लाग्यो भने त्यसको उपचार खर्च चाहिँ दिँदैन। तर तपाईँले त्यही भएर छिटो गर्नुहोस् बिमा, होइन, छिटो गरेपछि तपाईँले त्यो सुविधा पाउनुहुन्छ। 91 दिन पछाडि बिरामी भएर तपाईँलाई क्यान्सर भयो, अल टाइपको क्यान्सर, जुनसुकै क्यान्सर भयो, त्यस्तै प्यारालाइसिस भयो, मुटुको भल्भको सर्जरी गर्नु पऱ्यो, तपाईँ पूर्ण अन्धोपन हुनु पऱ्यो, त्यस्तै महत्त्वपूर्ण अङ्ग प्रत्यारोपण गर्नु पऱ्यो, ब्रेन ट्युमर जस्तो पहिलो हृदयघात, कोमा, मृगौला फिलियर, त्यस्तै गरी पत्थरी, दुर्घटनाको कारणबाट मानसिक घात जस्ता तपाईँलाई विभिन्न 15 रोगहरू दिएको छ। त्योमध्येको तपाईँलाई जुनसुकै एउटा रोग लाग्यो भने पनि तपाईँले उपचार खर्च बापत एकमुष्ट तपाईँले 10 लाखको बिमा गराउनु भएको छ भने 10 लाख रुपियाँ उपचार खर्च पाउनुहुन्छ। प्लस तपाईँको पछि गएर अरू प्रिमियमहरू तपाईँले बाँकी जति वर्षको छ त्यो तिर्दै जानुभयो भने त्यो 10-20 लाख प्लस बोनस त पाउनै हो, तपाईँको त्यो स्वतः तपाईँकै छ। यो रोगहरू लाग्यो भनेपछि तपाईँले त्यो सुविधा पनि पाउनुभयो, यो उपचार खर्च। अनि यति सानो दिनको 143 रुपियाँ लिएर तपाईँले यति धेरै सुविधाहरू पाउनुहुन्छ। त्यसैले बिमा तपाईँ आजै गर्नुहोस्, बिमा गर्न एकदम जरुरी छ।
आजलाई यति नै नबुझेको कुरा कमेन्ट गर्नुहोला। तपाईँ देश बाहिर हुनुहुन्छ या देशभित्रै हुनुहुन्छ भने पनि तपाईँ यस यो पोलिसी लिन चाहनुहुन्छ, एकदम राम्रो छ, तपाईँले लिनुहोला। अनलाइनबाट पनि हामी बिमा गर्न सक्छौँ। तपाईँले वाट्सएप त्यस्तै गरी इमो अनि भाइबरमा तल देखेको नम्बर छ त्यहाँ इन्टरनेटको पहुँचभित्र हुने, या त तपाईँ देश बाहिर हुनुहुन्छ भने त्यहाँबाट पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला, नत्र फोन गरेर पनि तपाईँले अरू कुराहरू बुझ्न सक्नुहुन्छ। अर्को भिडियोमा हामी अवश्य भेट्छौँ। आजलाई चाहिँ यति नै। भिडियोलाई लाइक सेयर गरेर सम्पूर्ण साथीभाइ आफन्तहरूसम्म पुर्याइदिनुहोला।